हेलो नमस्ते साथीहरू, भर्खरै सिनेमा हलमा चाहिँ चलिरहेको नयाँ नयाँ फिल्महरू चाहिँ हामीले आफ्नो मोबाइलबाट फ्रीमा हामीले कसरी हेर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई हेरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौँ। त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ तपाईँले प्ले स्टोरलाई ओपन गरेर एउटा एपलाई डाउनलोड गर्नुहोला, प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँले मास्तिर सर्चमा सिनेमा घर नेपाली मुभी एप भनेर भनेको छ, यसमा तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि सुरुमा यहाँनिर दिएको छ है सिनेमा घर भनेर भनिएको छ, तपाईँले यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुहोला। यो एपलाई इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ ओपनमा टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर केही कुराहरू दिएको छ, तपाईँले यसलाई नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला। त्यसपछि लेट्स गो भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि हामीले सिनेमा घरको एप चाहिँ ओपन भएको हामीले देख्न सक्छौँ। यहाँ मास्तिर हेर्ने भने चाहिँ एउटा टुलबार आएको छ, त्यसमा चाहिँ माई एकाउन्ट डाउनलोड ट्युटोरियल्स सेटिङ भनेर भनेको छ। तपाईँले केही समयको लागि यसलाई चाहिँ हटाउनुहोला र हामी यहाँ देख्नेछौँ यहाँनिर चाहिँ होइन सिनेमा घरबाट चाहिँ सिनेमा घर एपबाट चाहिँ यहाँनिर हेर्ने भने भर्खरै चलिरहेका होइन फिल्महरू हामीले देख्न सक्छौँ। यो एपमा चाहिँ अहिले आएर चाहिँ युट्युबमा नआएका त्यस्ता नेपाली फिल्महरू चाहिँ यहाँनिर चाहिँ सो भएका हामीले देख्न सक्छौँ। जस्तै भर्खरै अहिले हलमा चलिरहेको फिल्म नभए तापनि केही समय पछाडि चाहिँ यो सिनेमा घर भन्ने एपमा चाहिँ विभिन्न मुभीहरू चाहिँ हामीले देख्न सक्छौँ। तपाईँले यी सम्पूर्ण मुभीहरू चाहिँ तपाईँले फ्रीमा होइन तपाईँले हेर्न सक्नुहुनेछ। अब जस्तै उदाहरणको लागि चाहिँ हामी जारीमा हामी टच गर्नेछौँ। अब हामीले यो मुभी हेर्नको लागि चाहिँ मुनतिर भनेको छ फ्री भनेर भनेको छ, तर हामीले चाहिँ फ्रीमा हेर्नको लागि चाहिँ विथ 200 कोइन भनेर भनेको छ होइन। हामीले यो मुभी हेर्नको लागि चाहिँ हामीसँग चाहिँ 200 कोइन हामीसँग चाहिँ हुनुपर्छ, तब मात्र हामीले चाहिँ हेर्न सकिन्छ। यदि तपाईँसँग कोइन छैन भने तपाईँले होइन 200 रुपियाँमा पनि हेर्न सक्नुहुनेछ। अब त्यसो भने 200 कोइन हामीले चाहिँ कसरी कमाउने त होइन, 200 कोइन हामीले कहाँबाट ल्याउने त, त्यो पनि म तपाईँहरूलाई बताउनेछु। त्यसको लागि चाहिँ हामीले यहाँ टच गर्ने भने भनिएको छ होइन। यहाँ के भनेर भनेको छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ हामीले आफ्नो आइडी होइन सिनेमा घरको चाहिँ आफ्नो युजर आइडी बनाउनु भनेर भनेको छ। यदि हामीले चाहिँ पहिला एकाउन्ट बनाइसकेका छौँ भने या मुनतिर हामीले टच गरेर बनाउन सक्छौँ। यदि हामीले नयाँ बनाउने हो भने या मास्तिर टच गरेर हामीले बनाउन सक्छौँ। अब यसलाई हामी ब्याक गर्नेछौँ, यसलाई पनि हामी ब्याक गर्नेछौँ। सबभन्दा सुरुमा चाहिँ हामीले कोइन कसरी कमाउने त, कोइन हाम्रो कहाँ हुन्छ त, त्यो हामीले हेर्नको लागि तपाईँले यहाँनिर टच गर्नुहोला। यहाँनिर टच गर्ने बित्तिकै यहाँ पनि भनेको छ सुरुमा हामीले चाहिँ आफ्नो आइडी हामीले बनाउनुपर्छ भनेर भनेको छ। यसलाई हामी ब्याक गर्नेछौँ र ब्याक गरिसकेपछि यहाँ साइडमा हामीले 3 धर्का देख्न सक्छौँ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि मैले पहिला पनि भनेको थिएँ विभिन्न अप्सनहरू आएको छ। अब हामीले एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ माई एकाउन्ट भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि हामीले पहिलोपल्ट बनाउँदैछौँ भने हामी न्यू युजर भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले आफ्नो नम्बर लाउनुहोला, तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। हाम्रो नेपालबाटै हो होइन, त्यसैले यहाँनिर नेपालको आइसकेको छ। या तपाईँले आफ्नो मोबाइल नम्बर लाउनुहोला र तपाईँले आफ्नो मोबाइल नम्बर लगाइसकेपछि तपाईँले नेक्स्टमा टच गर्नुहोला। र नेक्स्टमा टच गरिसकेपछि यहाँ भनेको छ फर्स्ट नेम लास्ट नेम र इमेल भनेर भनेको छ, तपाईँको आफ्नो फर्स्ट नेम लास्ट नेम अनि इमेल आइडी तपाईँले चाहिँ लगाउनुहोला। र तपाईँले आफ्नो फर्स्ट नेम लास्ट नेम र तपाईँले इमेल आइडी लगाइसकेपछि तपाईँले नेक्स्टमा टच गर्नुहोला। टच गरिसकेपछि यो नम्बरमा चाहिँ हेर्ने भने एउटा कोड आइसकेको छ, यो कोड चाहिँ हामीले यसमा लगाउनु पर्ने हुन्छ। तपाईँले अलोमा टच गर्नुभए पनि हुन्छ, यो कोड चाहिँ तपाईँले याद गर्नुहोला, किनभने यो कोड चाहिँ तपाईँको पिन कोड पनि हो, त्यसैले यो कोड चाहिँ तपाईँले याद गर्नुहोला। अब हामीले फिल गरिसकेपछि भेरिफाईमा हामी टच गर्नेछौँ र टच गरिसकेपछि हामीले आफ्नो सिनेमा घरको चाहिँ युजर आइडी हामीले बनाइसकेका छौँ। अब हामीले कुनै पनि फिल्म हेर्नको लागि हामीसँग कोइन हुनु पऱ्यो र कोइन हामीले कहाँबाट कमाउने त, कोइन हामीले कहाँबाट जम्मा गर्ने त, त्यसको लागि चाहिँ मास्तिर हेर्ने भने यहाँनिर तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि हाम्रो अहिले अर्को खालको हाम्रो यहाँनिर
इन्टरफेस आइसकेको छ र हामीले अब अहिले हाम्रो कोइन चाहिँ हेर्ने भने 00 रहेको छ होइन, अभाइलेबल सिने कोइन भनेर भनेको छ, हामीले यहाँ 0 रहेको छ। यो कोइन चाहिँ हामीले कसरी कमाउने, तपाईँले एकै दिनमा पनि तपाईँले 200 कोइन चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ। र सबैभन्दा सुरुमा चाहिँ हेर्ने प्रेस हेयर भनेर भनेको छ, हामीले यहाँ प्रेस हेयरमा टच गर्ने बित्तिकै केही एडहरू आउनेछ, जुन एड चाहिँ हामीले इन्डिङसम्म होइन त्यो एड चाहिँ हामीले चलि नसकिन्जेलसम्म चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, त्यसबाट चाहिँ कोइन आउनेछ। अब हामी यसमा टच गर्नेछौँ प्रेस हेयर भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। Hi everyone, I make money trading online with expert option. Let me show you how. It आइसकेको छ र मास्तिर हामीले देख्न सक्छौँ। You should practice with the free $10,000 demo. Once you're ready, you can deposit just $10. Now select an asset for र यो एड चाहिँ सकिसकेको छ, हामी यसलाई क्रसमा हामी टच गर्नेछौँ र हामीले क्रसमा टच गरिसकेपछि रिवार्ड हामीले देख्न सक्छौँ। यु हेभ सक्सेसफुली लोड द वालेट भनेर भनेको छ, हामी ओकेमा टच गर्नेछौँ। ओकेमा टच गर्ने बित्तिकै हामीले देख्न सक्छौँ हाम्रो 2 कोइन चाहिँ हाम्रो यहाँनिर आइसकेको छ। फेरि तपाईँले यसमा चाहिँ प्रेस हेयर भनेर भनेको छ, यसमा फेरि तपाईँले टच गरेर चाहिँ फेरि तपाईँले एड आउनेछ, एड हेरेपछि फेरि तपाईँको चाहिँ कोइन जम्मा हुनेछ। र हामीले कोइन पाउने अर्को पनि आइडिया रहेको छ, हामीले मुनतिर देख्न सक्छौँ, यहाँ धेरै अप्सनहरू रहेको छ, यसबाट पनि हामीले पाउन सक्छौँ। त्यसैले अब लगइन बोनस भनेर भनेको छ, लगइन गर्ने बित्तिकै हामीले चाहिँ 2 बोनस हामीले पाउन सक्छौँ। तपाईँले गेट इट भनेर भनेको छ, यसमा तपाईँले टच गर्नुहोला र टच गरिसकेपछि हाम्रो यहाँनिर रिवार्ड चाहिँ आइसकेको छ, तपाईँले ओकेमा टच गर्नुहोला र ओकेमा टच गरिसकेपछि यो एड आएको छ होइन, यसलाई तपाईँले क्लोज गर्नुहोला र क्लोज गरिसकेपछि हेर्ने भने अगाडि हाम्रो 2 कोइन रहेको थियो, अहिले हाम्रो 2 कोइन आएर चाहिँ 4 हाम्रो भइसकेको छ। अब तपाईँले यो दिनमा चाहिँ एकचोटि मात्रै गर्न सक्नुहुनेछ, फेरि तपाईँले टच गर्नुभयो भने अलरेडी क्लेम भनेर भनेको छ होइन, यसलाई हामी ब्याक गर्नेछौँ। तपाईँले दिनमा होइन, तपाईँले हरेक दिन यसलाई ओपन गरेर तपाईँले कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुनेछ। र अर्को हेर्ने भने एप रिभ्यू भनेर भनेको छ, अब हामीले एपलाई रिभ्यू गऱ्यौँ भने पनि होइन कोइन हामीले पाउन सक्छौँ, यसलाई पनि म गेट इटमा म टच गर्नेछु। र गेट इटमा टच गरिसकेपछि अब यो एपको जुन रिभ्यू रहेको छ होइन, स्टार रहेको छ, यसलाई हामी स्टार दियौँ भने पनि 5 हामीले चाहिँ कोइन पाउन सक्छौँ। जस्तै ओकेमा टच मैले गरेँ, नेक्स्टमा म टच गरेँ, हामीले चाहिँ रेटिङ होइन दिएमा चाहिँ यो कोइन हामीले चाहिँ पाउन सक्छौँ भनेर भनेको छ। तपाईँ आफ्नो एपमा गएर यसलाई रेटिङ दिएर पनि तपाईँले 5 कोइन तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। र अर्को हेर्ने भने रिफर एन्ड अर्न भनेर भनेको छ, हामीले यो एपलाई रिफर गऱ्यौँ भने पनि त्यसबाट पनि हामीले चाहिँ कोइनहरू हामीले जम्मा गर्न सक्छौँ। जस्तै गेट इटमा यहाँले टच गर्नुहोला, टच गर्दाखेरि रिफर एन्ड अर्न कमिङ सुन भनेर भनेको छ, हामीले रिफर गरेर पनि कमाउन सक्छौँ। र अर्को हेर्ने भने मुनतिर हेर्ने भने क्विज रहेको छ होइन, यो क्विज चाहिँ विशेष गरेर सिनेमा सम्बन्धी क्विजहरू आउनेछ, जुन तपाईँले मिलाउनु भयो भने चाहिँ 50 कोइनसम्म तपाईँले पाउन सक्नुहुनेछ। यदि तपाईँले होइन सबै मिलाउन नसके पनि, यदि तपाईँले थोरै थोरै मिलाउनु भयो भने त्यसबाट पनि तपाईँको जतिवटा मिलाउनुहुन्छ त्यति आउनेछ। तर हामीले क्वेसनहरू जति पनि दिएको हुन्छ होइन, त्यो क्वेसनहरू चाहिँ सुरुबाट हामीले मिलाउँदै गएर होइन त्यसबाट हामीले चाहिँ पाउन सक्छौँ। जस्तै उदाहरणको लागि अहिले मेरो 4 कोइन रहेको छ होइन, यो क्विजलाई म एकचोटि ट्राई गर्नेछु। हुन त यो फिल्म सम्बन्धी त्यति नलेज त मसँग छैन, तर पनि म यसलाई प्ले गर्नेछु। र प्ले गरिसकेपछि यहाँ दिएको छ होइन, नेपाली अभिनेत्री मिथिला शर्माको पहिलो डेब्यू चलचित्र कुन हो भनेर भनेको छ होइन, मिथिला शर्माको सबभन्दा पहिलो फिल्म चाहिँ कुन हो भनेर भनेको छ र जुन चाहिँ प्रश्न रहेको छ र तल चाहिँ हेर्ने भने फिल्मको नामहरू दिएको छ। अब यस विषयमा मलाई थाहा छैन, तर पनि म एक्चुली म ट्राईको लागि चाहिँ एउटा म थिच्नेछु। त्यसै गरी हामी सपिनमा टच गर्नेछौँ, जुन सपिनमा टच गर्दाखेरि चाहिँ हाम्रो यो मिलेन, यो नमिलेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले 1 कोइन पनि हामीले पाउन सक्दैनौँ। फेरि पनि एकचोटि म ट्राई गर्नेछु। यहाँनिर फेरि भनेको छैन नेपाली अभिनेति त्यही प्रश्न आएको छ र हाम्रो सीको चाहिँ मिलेन। त्यसै गरी अर्को म यो बीको टाइप गर्नेछु र बीको टाइप गरिसकेपछि तपाईँले सबमिटमा चाहिँ टच गर्नुहोला, यो पनि हामीले मिलेन, अहिले पनि हामीले कोइन पाउन सकेनौँ। त्यसै गरी फेरि म एकचोटि ट्राई गर्नेछु, प्लेमा म टच गरेँ। अर्को प्रश्न आएको छ खगेन्द्र लामिछानेले,
निर्देशन गरेको पहिलो चलचित्रको नाम के हो भनेर भनेको छ. अब कुन चलचित्र हो अब केही पनि थाहा छैन होइन. यदि तपाईँसँग फिल्म सम्बन्धी नलेजहरू छ भने तपाईँले मिलाउँदै जानुभयो भने चाहिँ तपाईँको क्वेन आउनेछ, तर मिलाउनु सक्नु भएन भने चाहिँ आउने छैन. अब यो प्रश्नको एन्सर कुन हो त होइन, बीको एकचोटि हामी टच गर्नेछौँ र टच गरिसकेपछि अब सपिङमा हामी टच गर्ने यो पनि हाम्रो मिलेन. यदि तपाईँले चाहिँ मिलाउन सक्नुभयो भने होइन योबाट यसबाट पनि तपाईँले चाहिँ कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुनेछ. र अहिले मेरो कोइन हेऱ्यो भने चाहिँ 4 कोइन मात्रै रहेको छ. तपाईँले यसरी चाहिँ विभिन्न होइन तरिकाबाट चाहिँ कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुनेछ. तपाईँले 200 कोइन चाहिँ तपाईँले जम्मा गरिसकेपछि अब तपाईँले फिल्म हेर्नको लागि चाहिँ होइन तपाईँले चाहिँ उदाहरणको लागि चाहिँ भस्मी डन भनेर भनेको छ, यसमा तपाईँले चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले चाहिँ फ्री भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि चाहिँ तपाईँको यदि 200 कोइन जम्मा भएको छ भने तपाईँले चाहिँ यो मुभीलाई चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ. र प्रोसिड विथ पेमेन्ट भनेर भनेको छ होइन, जुन हाम्रो अगाडि म्यासेजमा आएको छ नि होइन, जुन 4 पिन त्यो पिन तपाईँले चाहिँ लाउनुपर्ने हुन्छ र लाएपछि चाहिँ तपाईँको प्रोसिडमा टच गरेर चाहिँ तपाईँले यो मुभीलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ र तपाईँले अनलाइनबाट पनि हेर्न सक्नुहुनेछ. यदि तपाईँले डाउनलोड गर्नुभयो भने यहाँनिर हेर्ने भने 3 रहेको छ, यहाँनिर तपाईँको चाहिँ डाउनलोडमा चाहिँ आउनेछ, तर मेरो अहिले डाउनलोड छैन. र डाउनलोड गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ होइन. यसरी तपाईँले चाहिँ भर्खरै आएका नयाँ नयाँ नेपाली मुभीहरूलाई तपाईँले चाहिँ सजिलैसँग चाहिँ आफ्नो मोबाइलबाट तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ. आजको जानकारी कस्तो लाग्यो, जानकारी राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला. आजको जानकारी यति नै. हवस् त, बाई बाई.